नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आइतबार अबेर रातिबाट परेको निरन्तरको वर्षाले देशभर बाढी, पहिरो र डुबान भएको छ। रोल्पामा पहिरोले घर भत्काउँदा 2 को मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। अविरल वर्षाकै कारण खसेको पहिरोले जाजरकोटमा 9 वर्षीय बालकको मृत्यु भएको छ। यस्तै काठमाडौँमा पसेको बाढीले 10 स्थानका 385 घर डुबानमा परे भने 232 जनाको उद्धार गरिएको छ। म्याग्दीमा बाढीले 42 किलोवाटको पावर हाउस बगाएको छ। यस्तै काभ्रेमा डुबानका कारण अरनीको राजमार्गमा यातायात सेवा घण्टौँसम्म अवरुद्ध भएको छ। आखिर कस्तो रह्यो अन्यन्त्र बाढी पहिरोको प्रकोप र क्षतिको अवस्था, हेरौँ यो रिपोर्ट। बाढी पहिरोको वितण्डा, रोल्पामा 2 र जाजरकोटमा 1 को मृत्यु। राजधानीमा पस्यो बाढी, 232 को उद्धार, 385 घर डुबानमा। फेरि पनि भारी वर्षा हुने, सतर्कता अपनाउन आग्रह। अविरल वर्षाका कारण खसेको पहिरोले रोल्पा नगरपालिका 10 धबाङ बामलामा घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण आइतबार राति 2 बजे घर माथिबाट आएको पहिरोले पुरिएर स्थानीय पुनबहादुर थापाको घर पुरिँदा उनकी श्रीमती 76 वर्षकी कौशरी थापा र छोरीतर्फको नाति 6 वर्षीय हिमाल रोकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी नरेश राज सुवेदीले जानकारी दिए। पहिरोमा परेर थापाकी छोरी भीमकुमारी रोका र ज्वाइँ मनबहादुर रोका घाइते भएका छन्। यस्तै रोल्पाकै सुनिल स्मृति गाउँपालिका 4 सुनिल चौरमा पार्किङ गरेर राखेको रा 1ख2068 नम्बरको बस फगाम खोलाले बगाएको छ भने सुनछहरी गाउँपालिका 7 जेलबाङमा रहेको नैबाङ खोला जलविद्युतको नहर बगाएको छ। यस्तै सुनछहरी गाउँपालिका 6 फगामका केही स्थानीयको गोठ बगाउँदा दर्जनौं पशु चौपाया बगेका छन्। यस्तै पहिरोले पुर्दा जाजरकोटमा 9 वर्षीय बालकको मृत्यु भएको छ। नलगार नगरपालिका 5 धार सिर्केका गोरख खड्काका 9 वर्षीय छोरा प्रचण्डको घरमाथि पहिरो खस्दा मृत्यु भएको हो। पहिरोमा परि गोरख खड्का र उनकी श्रीमती समेत घाइते भएको इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी निरीक्षक अर्जुन साउथले जानकारी दिएका छन्। घाइते 2 जनालाई उपचारका लागि जाजरकोट खलङ्गा पठाइएको छ। पहिरोले अन्य 6 घर उच्च जोखिममा परेका छन्। यस्तै आइतबार रातभर परेको वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बाढी पसेको छ। आइतबार बिहान 3 बजेपछिको अविरल वर्षापछि काठमाडौँका नदी किनारमा रहेका बस्तीहरूमा बाढी पसेर जनजीवन अस्तव्यस्त बनाएको छ। काठमाडौँको थापाथली, कलङ्की लगायतका नदी किनारका बस्तीहरूमा पसेको बाढीले सडक र नदी किनारमा रोकिरहेका सवारीहरू डुबाएको छ भने तरकारी बजार तथा पसलहरू डुबानमा परेका छन्। बल्खुको तरकारी बजारमा पसेको बाढीबाट ठूलो क्षति भएको छ। बागमती, विष्णुमती, धोबीखोला लगायतका अन्य नदीहरूमा आएको बाढीले काठमाडौँमा 385 घर डुबानमा परेको प्रहरीको तथ्याङ्क छ। यस्तै प्रहरी परिसर काठमाडौँका अनुसार डुबानमा परेका घरबाट 232 जनालाई उद्धार गरिएको छ। जुन अविरल रूपमा जुन लगातार जुन वर्षा भयो त्यसै कारणले चाहिँ बागमती नदीको बहाव पनि व्यापक रूपमा बढेको र त्यो कारणले गर्दा जस्तो काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ खास गरी बाढीले चाहिँ डुबान परेको अवस्था थियो। खास गरी अब के अरे कालीमाटीको तरकारी बजार, यतापछि बल्खुको तरकारी बजारदेखि लिएर होइन उता के अरे स्वयम्भूको एरिया, यतापट्टि आएर के अरे मनमयजू बालाजुको एरिया, कोटेश्वर उता नरेफाट एरिया, मुलपानी एरिया, ती सम्पूर्ण एरियाहरूमा चाहिँ के अरे डुबान परेको अवस्था थियो। यसमा हामीले लगभग 385 वटा घरहरू डुबेको अवस्था थियो र त्यसमा हामीले 232 जना त्यहाँ व्यक्तिहरूलाई हामीले उद्धार गरेको अवस्था हो। खास गरी अब हामी राति जब यो अविरल रूपमा जुन हिसाबले पानी परिरहेको अवस्थामा हामी राति 2 बजेदेखि नै परिचालित भएर कुनै ठाउँमा क्षति हुनसक्छ भन्ने हिसाबले हाम्रो सम्पूर्ण जनशक्ति परिचालन भएको थियो र यस क्रममा हामीले चाहिँ आफ्नो उपस्थिति यो जुन विपदको अवस्था सिर्जना हुनसक्छ अथवा यसबाट कुनै भौतिक र कुनै पनि हिसाबको मानवीय क्षति नहोस् भन्ने खातिर प्रहरी त्यहाँ आफ्नो चाहिँ उपस्थिति जनाएर सक्रिय रूपमा चाहिँ एउटा 232 जनालाई के अरे हामीले रेस्क्यु गरेको अवस्था हो।
उपत्यकामा बागमती र यसको सहायक नदी जलाधारहरूमा पछिल्लो 6 घण्टादेखि वर्षा भइरहेको र थप वर्षा हुने बाढी पूर्व सूचना केन्द्रले जनाएको छ। केन्द्रले नदी नालाको पानी सडक किनारसम्म आउन सक्ने भएकाले किनारको सडकको यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हालसम्म कुनै मानवीय क्षति नभएको तर बाढीको जोखिमबाट बच्न सबै उपत्यकावासीलाई आग्रह गरेको छ। गत राति 21 गते आज राति भनौँ न बिहान 3 बजेदेखि अविरल वर्षा भयो। त्यसको कारणले काठमाडौँको मेन बागमती हैन, विष्णुमती, मनोहरा अनि त्यसपछि धोबी खोलामा चाहिँ अब धेरै ठुलो बाढी आयो। त्यो बाढीको कारणले अब नदी आसपासका सबै बस्तीहरूमा चाहिँ अब बाढी पस्यो, पानीहरू पस्यो र हामीले सबै सुरक्षा निकायहरू परिचालन गऱ्यौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल रेड क्रस सोसाइटीको प्रतिनिधिहरूले अब खास गरी अब खोलामा माथिबाट आएको बाढीको कारणले फोहोरहरू पनि जम्मा भयो र अब माथिबाट बगाएर ल्याएको बाँसको ठुटाहरू, त्यसपछि विभिन्न रुख र सेउलाहरूको कारणले पुलको मुनि चाहिँ त्यो पानी बग्न अवरोध गरेर पुल माथिबाट चाहिँ पानी बग्ने स्थिति पनि आयो र तत्काल हामीले सुरक्षा निकायहरू परिचालन गरेर पुलको तलहरू सबै खोलेर भावलाई चाहिँ नदीलाई चाहिँ निरन्तर रूपमा बग्ने व्यवस्था मिलायौँ र जहाँ जहाँ अत्याधिक रूपमा बाढी पसेको थियो त्यहाँ अब सुरक्षा निकायहरू परिचालन गरेर अब त्यसलाई चाहिँ उद्धार गर्ने कामहरू भयो र खास गरी असर गरेको चाहिँ अब चाहिँ गुहेश्वरी एरिया, त्यसपछि चाहिँ अनामनगरको एरिया, त्यसपछि चाहिँ यो प्रसुति गृहको पछाडिपट्टिको सुकुम्बासी बस्ती, टेकु दोभान, त्यसपछि चाहिँ अब बल्खुको तरकारी बजार हैन, यी कुराहरू कुलेश्वरको एरिया हैन लगायत धेरै ठाउँमा चाहिँ अब चाहिँ पानी पस्यो। मानवीय क्षति चाहिँ भएको छैन तर अब हामीले त्यहाँ तत्कालीन अवस्थामा सुरक्षा निकायहरू परिचालन गरेर केही उद्धारको कामहरू गरेको। बागमती र धोबी खोलामा आएको बाढीका कारण टेकु र बानेश्वर क्षेत्रमा विद्युत सेवा समेत अवरुद्ध भएको छ। बाढीका कारण प्रहरीले टेकु र बानेश्वर सब स्टेसनबाट लाइन काट्न आग्रह गरेपछि बत्ती बन्द गरिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। यस्तै प्रशासन कार्यालयले नदी किनारका बासिन्दालाई सर्न आग्रह गरेको छ। साथै बाढीले केही घटना भए वा डुबान नपरे तत्काल खबर गर्न प्रशासन कार्यालयले आग्रह गरेको छ। अब अहिले हामीले चाहिँ अब मेन जोखिममा भनेको त अब काठमाडौँमा मेन बागमती नै हो, मनोहरा हो हैन, विष्णुमती हो, धोबी खोला हो हैन। यिनै नदी किनारका आसपासका बस्तीहरूलाई चाहिँ बढी जोखिम छ। त्यो भएको हुनाले अब अहिले मौसमको पूर्वानुमान गरेर त्यहाँका बासिन्दाहरूले चाहिँ आफू सचेतीकरणमा पनि बस्नु पर्यो हैन, तत्काल सुरक्षा निकायलाई खबर गर्नु पर्यो र अब जोगिने ठाउँ सम्भावित स्थानहरू कहाँ कहाँ छन् भनेर त्यो पनि हामीले एनालाइसिस गरिराखेका छौँ हैन। त्यस्तो केही अप्ठ्यारो परेको समूह वर्गहरू छ भने हामीलाई तत्काल खबर गर्नु हो भने हामी त्यसको व्यवस्थापन गर्छौँ। यता म्याग्दीको दरखोलामा आएको बाढीले आइतबार राति धौलागिरी गाउँपालिका 2 लुलाङमा लघु जलविद्युत परियोजनाको पावर हाउस विद्युत गृह बगाएको छ। 32 किलोवाट क्षमताको दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको नहर, बाँध र विद्युत गृह बाढीले बगाएको हो। खबाङको दोभानमा रहेको बाँध 725 मिटर लामो पाइपलाइन, मरेनीको फेदी र दरखोलाको किनारमा विद्युत गृहमा बाढीले क्षति गरेको स्थानीय शिक्षक निकेश खड्काले जानकारी दिएका छन्। परियोजना बगाएपछि लुलाङ, खोरिया, मेरनी र लमसुङका 365 घरधुरीमा विद्युत आपूर्ति बन्द भएको छ। घरायसी काम, विद्यार्थीको पठन पाठन र विद्युतबाट चल्ने उपकरणमा आधारित साना उद्योग ठप्प भएका छन्। उज्यालोका लागि कुकी र सोलरमा भर पर्नुपर्ने अवस्था आएको छ। यस्तै काभ्रेमा आइतबार रातिदेखिको अविरल वर्षाका कारण पुण्यमाता खोलामा आएको बाढीको कारण बनेपाको पुल बजार क्षेत्र डुबानमा परेको छ। डुबानका कारण अरनीको राजमार्ग यातायात सेवा घण्टौँसम्म अवरुद्ध भएको थियो। अहिले अविरल वर्षा रोकिएसँगै खोलामा पानीको बहाव केही मात्रामा घटेको छ। पुल बजारका केही घरको पहिलो तला डुबेका छन्। केही साना सवारी साधन समेत डुबेको प्रहरीले जनाएको छ। वर्षाका कारण जिल्लाको दोलालघाट, चुनकोशी, चाखोला र इन्द्रावती नदीमा आएको बाढीका कारण दोलालघाट बजार क्षेत्रका केही घरहरू समेत डुबानमा परेको छ। सँगै सयौं रोपनीमा लगाइएको धानखोला पनि चाखोलामा आएको बाढीले नष्ट गरेको छ। अविरल वर्षाका कारण खोलामा पानीको सतह बढेको हो। सो बाढीले हालसम्म मानवीय क्षति भएको जानकारी नआएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। उत्तर पश्चिम बङ्गालको खाडीमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभावका कारण लुम्बिनी, बागमती, गण्डकी र प्रदेश 2 का धेरै स्थानमा मेघगर्जनसहित मध्यम वर्षा भइरहेको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्त, काभ्रेबाट प्रदीप भण्डारी, रोल्पाबाट भरत नेपाली र म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हो देशमा उत्तर पश्चिम बङ्गालको खाडीमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव रहेका कारण लुम्बिनी, बागमती, गण्डकी र प्रदेश 2 का धेरै स्थानमा मेघ गर्जनसहितको मध्यम वर्षा भइरहेको छ। यस्तोमा सुरक्षित रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। उपत्यकामा पनि बागमती र यसको सहायक नदी जलाधारमा पछिल्लो 6 घण्टादेखि वर्षा भइरहेको र थप वर्षा हुने भएसँगै नदी किनारको सडकको यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पहिरोले बास खोसेका कैलालीवासीको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित कहाँ ठान्छ? पक्कै पनि आफ्नो घरमा। तर त्यही आफ्नो घर समेत नरहे वा घर छाडेर अन्यत्र बस्नु परे यो कतिसम्म पीडादायी हुन्छ होला? अझ यस्तोमा घरबार विहीन भएर आधारभूत आवश्यकताबाट समेत वञ्चित भई जङ्गलमा बस्नु परे के होला? कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार यस्तै पीडामा 1 वर्षदेखि जङ्गलमा रात कटाइरहेका छन्। गत वर्षको भदौमा आएको पहिरोको कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जङ्गलमा बसिरहेका छन्, जहाँ उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीका पहिरो पीडितको पीडा 1 वर्षदेखि जङ्गलमा बास। घना जङ्गलमा 250 परिवार कष्टकर जीवन जिउन बाध्य। घरिघरि वासस्थान सार्दा आधारभूत आवश्यकताबाट वञ्चित। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरभित्र पाउँछ। रुखो सुखो जे होस्, चाहे सुख सहेलको राम्रो व्यवस्था पनि नहोस्, तर हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही घर नै नरहे यसको पीडा कतिसम्म हुन्छ होला? कैलालीका 250 भन्दा बढी परिवार करिब 1 वर्षदेखि यही पीडामा बाँच्न बाध्य छन्। कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार घरबार विहीन भएर जङ्गलमा रात कटाइरहेका छन्। गत वर्ष भदौमा पहिरोका कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जङ्गलमा बस्दै आएका छन्, जहाँ उनीहरूको दैनिकी कष्टकर बनेको छ। एक त घर छाडेर जङ्गलमा बस्नुको पीडा, त्यसमाथि कष्टकर दैनिकी अनि वर्षा, हावाहुरी र अन्य विपदको भय विस्थापित बनेका 250 परिवारको पीडा हो यो। कैलालीको चुरे गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका उनीहरू अहिले अत्यन्त कष्टकर जीवन बाँचिरहेका छन्। गत वर्ष भदौमा पहिरोको कारण कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्मका धेरै नागरिकले घर जमिन छाडेर सडकमा बस्नु पर्यो। केही घर पहिरोले पुरे भने केही घर पहिरोको उच्च जोखिममा परे। सोही बेला स्थानीय तहले नै घर छाड्न निर्देशन दिएको थियो। त्यसपछि करिब 1 महिना सडक छेउमा पाल टाँगेर बसेका उनीहरूलाई 1 महिनापछि गौरी गङ्गाको शिव पार्वती सामुदायिक वनमा राखियो। त्यहाँका स्थानीयको विरोधपछि फेरि उनीहरूलाई गत वर्ष मङ्सिरमा चुरे र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा राखियो। करिब 9 महिनादेखि उनीहरू सोही जङ्गलमा बसिरहेका छन्। यसरी घरबाट सडक, सडकबाट शिव पार्वती सामुदायिक वन अनि त्यहाँबाट राष्ट्रिय वनमा पुगेका उनीहरू एक ठाउँमा स्थायी वासस्थानको व्यवस्था गरिदिन सरकारसँग माग गर्दै आएका छन्। समस्या त त्यही हो सर। अब हिउँदभरिको जाडो खाइयो होइन, सबैतिर खाइयो। अब स्वास्थ्य छैन, अब रोजगार छैन, केही छैन। अब खानालाई त हामीलाई धेरै समस्या परिरहेको छ। अब अहिले पनि त यत्रो गाड आइरहेको छ होइन, हामीलाई अब समस्या धेरै समस्या छ। बाटो छैन, घाटो छैन, हामीलाई धेरै समस्या परिरहेको छ। अब नौकरी छैन, जागरी छैन होइन, कोहीले भोकै बस्नु परेको छ। केटाटी अब बिरामी छन्, अब कोहीलाई सर्प बिच्छीले टोकेका छन्। धेरै आपद भइरहेको छ सर। अब आपद त हामीलाई पहिला पनि होइन, अब बोक्दै एउटा भनिहाल्यो अहिलेको होइन, अहिले बोक्यो अब होइन, त्यसलाई छोड्यो होइन। अब पनि अरू साल अब त जान्न भन्यो, त्यसलाई आज कमाइकन गऱ्यो, आज फेरि चलाएर गइसक्यो। गर्दा गर्दा अब पनि घर सार्दा सार्दा पनि हैरान भएर अब ठाउँ छैन, घर सार्ने ठाउँ मिल्दैन, त्यो जग्गा कुमाउने खालको पनि भएन।
गौरीगंगा नगरपालिकाको कुचैनीबाट करिब 1 घण्टाको पैदल यात्रापछि मात्र पहिरो पीडित बसेको राष्ट्रिय वन क्षेत्रमा पुगिन्छ। यहाँसम्म पुग्न 3वटा नदी तर्नुपर्छ। यहाँ बस्ने पहिरो पीडितहरूसँग अहिले न त जग्गा जमिन नै छ न त रोजीरोटी नै। दैनिक उपभोग्य खाद्यान्न लिन पनि उनीहरूले 1 घण्टा दैनिक यात्रा गरेर कुचैनी पुग्नुपर्छ। बर्सातको झरीमा नदी बढेर उनीहरूलाई बजार पुग्नै मुस्किल हुन्छ। न आफ्नै खेती गर्न जमिन छ न बजार गएरै राम्रोसँग खान पाइन्छ। यस्तोमा उनीहरूको पीडा बयान गरी साध्य छैन। समस्या तपाईँको के छ भने यो अस्तिको लगातारै 5-7 दिनको झरीले त्यहाँ लगभग खाना पनि बनाएर खानको समस्या भइहालेको। पाहाडका घरहरू छन्, तराहरू, त्यो भित्रमा पुरा नदी बगिरहेको छ कि माथिबाट आइरहेको पाहाडहरू झरेका झरनाहरू त्यही पसिराखेका हुन्छ। सापहरू त्यही देखिराखेका हुन्छन्, बिच्छी छन्। अब बुढाबुढाको त समस्या, बच्चाहरूको पनि समस्या छ कि त्यो रुगा खोकी जस्ता पखलाहरू होइन यस्ताहरू भइरहेको छ। खानेपानी त्यस्तो राम्रो स्वच्छ छैन। अब चाहिँ सिँचाइले शाखाबाट केही दिएको छ यो पाइपहरू, यही ठुलो नदीबाट लगाएको छ। यो पानी त्यो भलै पानी खानुपर्छ कि सेतो पानी त्यस्तै भलसित आएको, त्यो कहाँ पर्खिरहेको हुन्छ। कोही पाल थापेर पनि गुजरा गर्छन्, पालमा आइराखेको पानी। 250 भन्दा बढी परिवारको बसोबास रहेको सो वनमा 500 भन्दा बढी मानिसको बसोबास छ। यसरी घरबार विहीन बनेर जंगलमा आश्रय खोज्दै पुगेका उनीहरू वासस्थानको राम्रो विकल्प नभएपछि जंगलमै त्रिपाल हालेर सासाना झुपडी बनाएर बसेका छन्। तर पहिरो पीडितको पीडा केवल वासस्थान, लत्ता कपडा, आर्थिक अभाव र भोकमा मात्र सीमित छैन। उनीहरू बसिरहेको जंगलको बास एकदम डरलाग्दो छ। त्यहाँ एक्लै बस्न नि डरलाग्दो छ। अझ माथिबाट खोला आएर झन् बस्तीमै पस्ने चिन्ताले उनीहरूलाई सताउने गरेको छ। समस्या छ। अब पालका टहरा छन्, पानी भित्र जान्छ। झरी पर्दा अस्ति मुदै साप भित्र गयो। कस्तो समस्या छ। गाउँबाट झगझगाइरहन्छन्। कमाउन जानलाई पनि लोग्नेलाई समस्या छ। केटाकेटीलाई यहाँ बस्न डरको मर्नु छ। जङ्गलको छेउमा बस्नु परेको छ। आधा गाउँलाई त नदी पनि आइरहेछ। अझै पनि समस्या छ हामीलाई। हेर्नु सब अस्पताल बिरामी भएर अस्पताल जाँदा पनि नदीको यस्तो समस्या छ। आज पानी नआएको हुँदा साग तरकारी लैजान हामी आएका हौँ अहिले। यसरी आफ्नो घरबारबाट विहीन बनेका उनीहरूलाई अहिले दैनिक छाक टार्न धौधौ बनेको छ। यस्तोमा जोखिम मोलेर जंगलमा आश्रय खोज्दै पुगेका उनीहरू शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकता त सहजै पाउन सकेकै छैनन्। कतिसम्म भने पहिरो पीडित भएर जंगलमा बास बस्न थालेपछि उनीहरूका बालबालिकाले विद्यालयसम्म देख्न पाएका छैनन्। अझ स्वास्थ्य सेवा अभावमा उनीहरू कष्टकर जीवन भोगिरहेका छन्। दुःख झेलिएका छौँ। अब के गर्ने, रातो सिन मिल्दैन, दिन खान मिल्दैन। पानी आयो भने अझ त्यही दुःख काटौँ भने त्यो गाई खोज्दाखेरि तगो भने हत्या भइहाल्छ। अब हाम्रो भन्छ सूर्यले सूर्य हो मेरो भन्छ होइन। अब यो गौरीगङ्गाले मेरो भन्छ, तर यसमा विवाद भइरहेको छ। यो चुरेमै पर्छ सायद। चुरेमै पर्छ। यो वनको नाम त थाहा छैन होला। वनको नाम यो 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 चाहिँ गडाको नाम पैनेरू भन्छ है। अरू हामीलाई थाहा छैन। राष्ट्रिय वन हो। राष्ट्रिय वन हो। समस्या के छ यहाँका भन्नु न। यहाँका समस्याहरू यही हजुर। अब यो भोलि बिहान आएर अब कुडा पोल्दिन, पाल उठाउँछौँ, तपाईँहरूलाई हटाउँछौँ होइन, यहाँबाट ऊ गर्छौँ भनेर यो दबाब आइरहेको छ। तर हामी बसिरहेका छौँ। तर यो अब मतलब जिल्लाले गर्ने हो कि या मतलब केन्द्रले गर्ने हो कि या मतलब हाम्रो गाउँपालिकाले गर्ने हो त्यो चाहिँ अब त्यो हामीलाई थाहा भएन। तर यस्तो दबाब आइरहेको छ। कसले दिइरा हजुर दबाब? यो गाउँलेहरू यहाँका अब कुचाइनी, बनिमेडा भनौँ यो झिल, यो 3 गाउँले। यो गौरीगङ्गा हो, यहाँ नबस्छ भने हो। गौरीगङ्गा हो, यहाँ नबस्छ भनेर। तर चुरेले भने हाम्रो चुरेको मेयर छ नि, चुरे हो हाम्रो भनेर चुरेले मेयरले चाहिँ यहाँनिर जाऊ तपाईँहरूलाई सफल हुन्छ भनेर भन्न खोजिया हो। यहाँ जसरी अब लगातार कन्टिन्यू 5-7-10 दिनसम्मै झरी पर्यो नि, यो बेला कस्तो समस्या भयो, कसरी बस्नुहुन्छ समग्र भनौँ तपाईँले राति सुत्दा एकदम त्यो बस्दा खाँदा भन्ने कुराहरू कस्तो छ? नै त्यो समस्या हजुर हामीले अब छाता ओढेर पनि बस्छौँ हो कि रातभरि छाता ओढेर पनि बसेका छौँ। खाना खाने बेला पनि छाता ओढेर मात्रै खाना बनाएको छ। हुन त अहिले देशमा 3 तहको सरकार छ, तर कैलालीका यी पहिरो पीडितका लागि देशका यी 3 तहका सरकारले उनीहरूलाई कुनै सुविधा उपलब्ध गराउन सकेको छैन। सकेको पनि के भन्ने, अहिलेसम्म कुनै पनि तहको सरकारले घरबार विहीन भएर जंगलमा बस्दै आएका यी 250 भन्दा बढी परिवारका लागि पहल कदम समेत चालेको छैन। यसैको उपज उनीहरू बाध्यताले 1 वर्षदेखि जंगलमा बस्दै आएका छन्। अझै कति वर्ष
जङ्गलमै बस्नुपर्ने हो त्यसको निश्चित छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो कैलालीको चुरे र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका 250 भन्दा बढी परिवारको दैनिकी यति धेरै कष्टकर छ कि त्यो भनिसाध्य छैन। गत वर्षको भदौमा आएको पहिरोको कारण विस्थापित भएका उनीहरू 1 वर्षदेखि जङ्गलमा बसिरहेका छन्। एक त जङ्गलको बास, त्यसमाथि घरबार नहुनु अनि बारम्बार सारिनु। यति मात्र होइन, खानेपानी स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित बनेका उनीहरूका छोराछोरीले 1 वर्षदेखि विद्यालय समेत जान पाएका छैनन्। यस्तोमा उनीहरूको केवल एउटै चाहना छ, घरबाट विस्थापित भएर जङ्गल पुगेका उनीहरूलाई सरकारले स्थायी बसोबासको व्यवस्था गरोस्, घरिघरि वासस्थान नसारिदियोस्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।